नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 14 गते बुधबार बिहानको 9 बजे सदाझैँ आज पनि हामी फेसबुक लाइभमा धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र सदाझैँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझैँ आज पनि बिहानको 9 बजे म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझैँ न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु बिहानको यो चिसो चिसो मौसममा है। र आज हामी 310 भागमा छौँ। निरन्तरताको क्रम हाम्रो जारी नै छ र अहिलेसम्म साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु र आशा एवं विश्वास छ तपाईहरूले देशनालाई सुनिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र लाइक गरिदिनु हुनेछ है। तपाईहरूले पनि देशनालाई सुनेर धर्मदान गरेर पुण्य सञ्चित गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको हाम्रो यो 310औं भागलाई पनि हामीले निरन्तरता दिन गइरहेको छु र विशेषतः हामीले अहिले 301 भागदेखि भगवान बुद्धले प्रज्ञा पारमिता पूरा गर्नु भएको समयमा जुन प्रज्ञाको महाप्रज्ञावान भन्ने प्रमाणित गरेर देखाइदिनु भएको थियो, त्यही सन्दर्भमा आएको एउटा जातक जसलाई उमङ्ग जातक यानि कि मोहसत पण्डित कथा देशना भनेर भनिन्छ। हिजोसम्म सप्त बाल प्रश्न हामीले सकायौं, यानि कि 7 प्रकारका त्यस्ता फैसलाहरू जुन फैसलाहरू गर्नको निमित्त असम्भव प्राय थियो, साह्रै नै मुस्किल थियो, त्यो फैसलाहरू त मोहसत पण्डितले खेल्दै खेल्दै हैन 60 वर्षको उमेरमा खेल्दा खेल्दै नै सबै कुराहरू सजिलैसँग निवारण गरिदिए, फैसला गरिदिए, न्याय निसाब गरिदिए, निर्णय गरिदिए। त्यो पनि पक्ष विपक्ष दुवैलाई सन्तुष्ट हुने गरी जमगत हुन आएका सम्पूर्ण चारै दिशाका परिषदहरूलाई पनि सन्तुष्ट हुने गरी र दुवै पक्षलाई न्याय निसाब हुने गरी मालिक हुनेले पनि आफ्नो प्राप्त गर्नुपर्ने चिजलाई प्राप्त गरे, जसले चोरी गरेका थिए, जसले बेइमान गर्न खोजेका थिए, त्यस्ता बेइमान, त्यस्ता पापी, त्यस्ता लोभी व्यक्तिहरूलाई पनि भगवान बुद्धले बोधिसत्वले ज्ञान गुणका उपदेशहरू दिएर सत्मार्गमा लाग्ने मार्ग प्रशस्त गरेर उनीहरूलाई जीवनको आधारको रूपमा रहेको पञ्चशीलद्वारा उनीहरूको जीवनलाई प्रतिष्ठित गराएर दोषी अपराधीहरूलाई पनि उनीहरूको मानव जीवनमा मानवता थपेर दुवै पक्षलाई न्याय गरेको थियो र यो विषय चारै दिशामा फैलियो। हुन त मोहसत कुमार जन्मिँदाखेरि नै मोहसत
दिव्य औषधि लिएर आएको कारणले चारै दिशामा उसको चर्चा परिचर्चा प्रख्यात भएको थियो। त त्यसपछि 7 वर्षको उमेरमा एउटा कृदा भवन, विशाल कृदा भवन, जसमा न्यायालय थियो, धर्मसभा थियो, कृदा मण्डल थियो, प्रसूति गृह थियो, श्रमण आवास थियो, अनाथालय थियो, वृद्धाश्रय थियो हैन। अनि त्यसपछि आगन्तुक आवास थियो, व्यापारीहरूको लागि गोदाम थियो। त्यस्ता भवनहरू निर्माण गरेको कारणले गर्दाखेरि पनि मौसत पण्डितको चर्चा परिचर्चा, उसको ख्याति चारै दिशामा फैलिएको थियो। त्यसपछि त यो 7 प्रकारको यो सप्तबाल प्रश्न, एउटा बालक कालको समयमा पनि यस्ता बुजुर्गहरूले पण्डित भनाउँदाहरूले पनि गर्न नसकिएका फैसलाहरूलाई खेल्दा खेल्दै नै मौसत पण्डितले फैसला गरेको देखेपछि त झन ख्याति प्राप्त भयो। राजाले पण्डितलाई निमन्त्रणा गर्नको निमित्त बार बार सेनक पण्डितलाई सरसल्लाह गर्दाखेरि सेनक पण्डितले बार बार रोकिएको थियो र बार बार परीक्षणको निमित्त मन्त्री अमात्य पठाएको थियो। र त्यो मन्त्री जुन अमात्य छ उसैले पनि अब 7 पल्टसम्मको त्यो दूतहरू पठाएर राजालाई पण्डित नै हो निमन्त्रणा पठाउनुस् भन्दा भन्दै पनि राजाले फेरि परीक्षणको लागि आज्ञा दिएको कारणले गर्दाखेरि 7औं पटकमा इन्द्र महाराजले सम्म परीक्षण गर्न आउँदाखेरि त्यो रथ कसको भन्ने कुरालाई छर्लङ्ग फैसला गरिदिइसकेपछि देवादिदेव इन्द्र महाराजले पनि प्रशंसा गरेर गए। सबैको सामुन्ने आकाशमा पलेती कसेर मजाले चाहिँ बोधिसत्वको प्रज्ञावान हुनु हुँदैछ भनेर खुबै प्रशंसा गरेर गए। त्यो दृश्य देखेर मन्त्री अमात्यले पनि सहनै नसकेर राजाले पनि कति मात्र परीक्षण गरेर बस्ने, अब देवताका राजाले प्रशंसा गरेर गइसके, अब यो आफ्नो ठाउँ ओगट्ला, आफूलाई चाहिँ अरू मान्छे माथि चर्ला, अरूले चाहिँ नाम कमाउला, अरूलाई लाभ सत्कार होला, आफ्नोमा हानि होला भनेर यो ईर्ष्या गर्ने दाह गर्ने यो समाजमा थुप्रै हुन्छ। त यो सेनक मन्त्री, सेनक त्यो पण्डितहरू, पुक्कुस पण्डितहरू, कामिन्द देवेन्द पण्डितहरू जो छन्, अब उनीहरू त अरू माथि चर्ला भन्ने चाहिँ ईर्ष्या भएकाहरू, दाह भएकाहरू, उनीहरूले त अब राजालाई त के भन्ने भयो, त्यतिले कहाँ पुग्छ महाराज भन्ने नै भयो। यद्यपि त्यो मन्त्रीमध्ये आफ्नै आँखाले त्यत्रो देखेरै आएको कुरालाई चाहिँ राजालाई सुनाउँदै पनि हुन त राजाको मनमा पण्डितलाई बोलावट गर्ने यानि कि निमन्त्रणा गर्ने त मनसा आइसकेको हो। तर त्यही हो, वरिपरि बसिरहेकाहरूले पनि सही मान्छेलाई सही स्थानमा राख्ने इच्छा हुँदै पनि राजाको त्यो इच्छा चाहनामा चाहिँ ब्रेक लगाइरहेको थियो सेनक पण्डितहरूले। त अन्तमा मन्त्री अमात्य नै राजा कहाँ गएर त्यस्तो खबर सुनाइसकेपछि अब त घर लागि, अब त निमन्त्रणा घर लागि जस्तो लागेको थियो। तर सेनक पण्डितहरूले के भन्छ, उनीहरूलाई त झन्झन भयो, झन्झन ईर्ष्या भयो, आफूभन्दा अरू मान्छे माथि चर्ला। हुन त उनीहरूले नै भविष्यवाणी गरेको, यति चाँडो चाहिँ पण्डित चाहिँ होला भन्ने सोचेको थिएन। उनले पढ्ला जान्ला, धेरै समयपछि ऊ पण्डित बन्ला, उमेर पुगेपछि भन्ठानेको होला। अब उनीहरू पनि बितेर गएपछि अब जसले जे गरोस् भन्ठानेको होला। अब उनीहरू नै जीवितमान भइरहेको समयमा मौसत पण्डित चाहिँ त्यसरी चाहिँ ख्याति प्राप्त भइसकेपछि राजाले बोलावट गर्ने, निमन्त्रणा गर्ने सोच राखेपछि त सेनक मन्त्रीहरूलाई दाह भयो, ईर्ष्या भयो। संसारमा यस्ता चाहिँ पण्डित भनौडाहरू पनि यो दाह, ईर्ष्या हैन, अरू माथि चढेको, अरूको चाहिँ ख्याति प्राप्त भएको, अरूको नाम चम्केको,
हैन, अरूले राम्रो गरेको सहन सक्दैन रहेछ। त्यसपछि फेरि रोके, 7औं पटकसम्म पनि रोकिसकेपछि अब कहाँ हुन्छ यसरी मात्रै चाहिँ अब कसरी चाहिँ अब त्यो पण्डित भनेर चाहिँ भन्ने महाराज हुँदैन। थप परीक्षा गर्नुपर्छ, ठुल्ठुला प्रश्नहरूको उत्तर दिनुपर्छ। यस्तो चाहिँ फैसला त जसले पनि गर्छ। त्यसरी थप परीक्षा गर्नुपर्छ, पण्डितहरूको प्रश्नको उत्तर दिनुपर्छ, विभिन्न अझै समाधानहरू गर्नुपर्छ, अनि मात्र पण्डित कहलिन्छ हैन। पण्डितहरूले गर्ने कार्यहरू त योभन्दा ठुल्ठुलो हुन्छ महाराज भनेर भन्न थाले। उनीहरू न कति न चाहिँ पण्डित जस्तो हुन त उनीहरू नामको मात्रै पण्डित हो, कामको त पण्डित होइन। साँच्चैकै पण्डित भइदिएको भए त सहीलाई सही भन्न सक्थ्यो, गलतलाई गलत भन्न सक्थ्यो, सही मान्छेलाई सही स्थानमा राख्न सक्थ्यो। तर सकेन उनीहरूले। भनेपछि उनीहरू नामैको पण्डित हो हैन। अर्कालाई दाह ईर्ष्या गर्ने त्यस्ता मान्छे पनि पण्डित हुन्छ। त्यसपछि राजाले के सोचे त भन्दाखेरि अब आफ्नो दरबारमा राखिरहेका ती 4 जना चाहिँ पण्डितहरू अब अर्थ धर्मानुशासकको रूपमा राज्य सञ्चालन गर्दाखेरि नियुक्त गर्दाखेरि सरसल्लाह लिने व्यक्तिहरू भएको कारणले गर्दाखेरि ठिकै होला नि, अब कारण छ होला, नत्र त यी पण्डितहरूले यस्तो त भन्दैन भनेर चाहिँ राजाले यो पल त पनि स्वीकारे त्यो सेनक पण्डितको कुरालाई। त यो पाली त जसलाई पठाएको थियो पूर्व एव मज्जको नगरमा, जसलाई पठाएको थियो मन्त्रीमाथि ऊसम्म पनि फर्किसक्यो। 7औं पटकसम्म त उसले चाहिँ आँखाले देखेको। त्यसपछि राजाले के सोचे त अब पठाएको मन्त्री अमात्य पनि हो नै भनेर निर्गोर निकालेर आइसक्यो, फिर्ता नै आइसक्यो। तर यता चाहिँ यो सेनको पण्डितहरूले चाहिँ अब स्वीकारिरहेकै होइन। राजालाई अलमल परे। त्यसपछि राजाले के विचार गरे त भन्दाखेरि अब अरूको कुरामाथि विश्वास गर्ने होइन, अब म आफै परीक्षण गरेर हेर्छु, म आफै कुनै न कुनै उपाय निकाल्छु, कुनै न कुनै त्यस्ता समाधानहरू गर्न लगाउँछु, परीक्षा गरेर हेर्छु भन्ने निर्क्योलमा चाहिँ राजा पुगे। त राजाले के विचार गरे, अब ठिकै छ, त्यसो भए यो 7 वर्षको यो चाहिँ मौसत पण्डित बिस्तारै ठुलो पनि हुँदैछ। त्यसो भए किन म एकपल्ट आफ्नै उपाय लगाएर एउटा मुस्किल से मुस्किल विषयलाई परीक्षण गरेर नहेरौँ भनेर चाहिँ राजाको मनमा त्यस्तो लाग्यो। त्यसपछि राजाले परीक्षा गर्नको निमित्त एकजना अब राजकर्मचारीहरू भनौँ, उनीहरूलाई चाहिँ एउटा खयरको बोट भनिन्छ, खयरको रुखलाई काटेर त्यो रुखको लत्थी हुन्छन् नि, त्यो लत्थीलाई रन्डाले 1 बित्ता जति काटेर खयरको बोटको एउटा चाहिँ हाँगालाई 1 बित्ता जति काटेर त्यो 1 बित्ता जतिको त्यो हाँगालाई काष्ठशिल्पी यानि कि सिकर्मीहरू बोलाएर त्यसलाई रन्डा लगाउन लगाए। किन रन्डा लगाउन लगाए त भन्दाखेरि त्यो डन्डा जस्तो बनाइदियो। त्यो रुखको हाँगालाई 1 बित्ता जति काटेर एकै नासले समान हुने गरी त्यो हाँगालाई रन्डा लगाएर एउटा डन्डा बनाइदिएछ। जताबता हेरे पनि त्यस्तै देखिने। किन त्यसो गरेको त भन्दाखेरि कुनै पनि हाँगाको फेद र टुप्पो भन्ने त हुन्छ।
अब फेद र तुप्पो समान हुने गरी रन्दा लगाइसकेपछि कुन साइड, कुन कतातिर फेद हो कतातिर तुप्पो हो हेर्दाखेरि भन्नै नसकिने गरी रन्दा लगाइदिएर एउटा दण्डा तयार पारेछ। अनि राजाले के विचार गरे त भन्दाखेरि अब हाँगा भाँच्दाखेरि त थाहा हुन्थ्यो यो फेद हो यो तुप्पो हो। अब त्यही हाँगालाई रन्दा लगाइसकेपछि हाँगा र फेद समान रूपले रन्दा लगाएर एक बित्ता जतिको दण्डा बनाइसकेपछि त कहाँतिर कतातिर फेद हो कतातिर तुप्पो हो कसलाई थाहा हो। रुखको हाँगा टिप्दाखेरि त थाहा हुन्छ, तर त रन्दा लगाइसकेपछि त थाहा हुने त कुरा भएन। त्यो त अलिकति मुस्किल पर्यो नि त। हामीले टेकेको लत्थीहरू आदि इत्यादिहरू हाँगाको रूपमा काट्दाखेरि त थाहा हुन्छ यो तुप्पो यो फेद भनेर, तर त्यसलाई चाहिँ काटछाट गरेर रन्दा लगाएर डन्डा बनाइसकेपछि अब कसरी थाहा हुन्छ, गाह्रो हुन्छ नि त। राजाले त्यसरी एउटा दण्डा तयार पारिसकेपछि के विचार गरे त भन्दाखेरि अब यो मज्जकका नगरका मान्छेहरू पनि यो महोत्सव पण्डितको सत्सङ्गत गर्दा गर्दै पण्डित भइसकेका छन्, भएका होलान्। अब पक्कै पनि एउटा उपाय निकाल्नु पर्यो। कसरी चाहिँ यो जुन मैले तयार पारेको दण्डा छ यो दण्डाको यो लत्थीको खैरको लत्थीको कुन चाहिँ तुप्पो कुन चाहिँ फेद पत्ता लगाउनु पर्यो भनेर त्यो राजाले राज आज्ञाको रूपमा पूर्व एवं मज्जक नगरमा गाउँमा पठाइदिएछ, लत्थी पठाइदिएछ र भनेछ ए एवं मज्जक नगरवासीहरू हो, यो जुन खैरको लत्थी छ यसको फेद कता यसको टुप्पो कता हो पट्टा लगायो, पट्टा लगाएर मलाई खबर गर्नु। यदि खबर गरेन यो पत्ता लगाएन भने साँचो साँचो सही सही रूपमा फेद र तुप्पो समाधान गरेर मलाई पठाएन भने यो मज्जक नगरवासीहरूलाई हजार हजार कासारपनको राजदण्ड हुनेछ भनेर घोषणा गरे। अब हुन त राजाको परीक्षण गर्ने मनसाय मात्रै थियो, त्यसरी एकैचोटि हैन राजदण्डको आज्ञा गर्ने त राजा त होइन त्यो। तैपनि परीक्षणको लागि चाहिँ त्यो एउटा शर्त पनि राखेछ। अब खैरको बोटको त्यो हाँगालाई काटेर खैरको लत्थी तयार पारेर रन्डा लगाएर समान रूपमा एक बित्ता जतिको त्यो लत्थी त्यो गाउँमा पठाएछ। राजाका दूतहरूले पनि त्यो लत्थी लिएर खैरको त्यो लत्थी एक बित्ताको लिएर आएर गाउँमा हैन नगरमा ढोल बजाएछ। ल सुन है नगरवासीहरू हो, विदेह राजाले यो खैरको लत्थी हैन डन्डा यो गाउँमा पठाएको छ। यो गाउँका बासिन्दाहरूले यो खैरको यो लत्थीको टुप्पो कता फेद कता पत्ता लगाउनु पर्ने छ। सही सही रूपमा पत्ता लगाएर ल्याएन भने चाहिँ यदि केही गरी गलत भयो भने चाहिँ पत्ता लगाएर ल्याएन भने चाहिँ 1000 कासारपन, अहिलेको हिसाबमा त 1000 रुपियाँ। त्यति बेला 1000 कासार भनेको त अल्याएको हो कि कुबास राजदण्ड भोग्नु पर्ने छ भनेर त्यहाँ ढोल बजाएछ, घोषणा गरिदिएछ। त्यहाँका पूर्व एवं मज्जक नगरका बासिन्दाहरूलाई पर्यो आपद। किन आपद पर्यो त भन्दाखेरि ती दूतहरूले चाहिँ दिएको जुन लत्थी छ त्यो खैरको बोटको त्यो लत्थी एक बित्ता जतिको थियो, डन्डा बनाएर ल्याइसक्यो। त्यो माथि पनि रन्दा लगाएर समान रूपमा जताबाट हेरे पनि त्यत्तिकै मोटाई त्यत्तिकै लम्बाई हैन त्यत्तिकै गोलाइ थियो। अब त्यो नगरवासीहरूले कहाँ टुप्पो कहाँ फेद भन्ने थाहा पाएन कि गाह्रो भयो।
त्यसपछि त मान्छेहरूलाई त आपत पर्यो, लौ ननी यो राजाले चाहिँ कस्तो एउटा चाहिँ परीक्षण गरायो हामीलाई, के गर्ने भनेर त्यहाँका बासिन्दाहरू त अलमलमा परेर अब हामीले त सकेन, सबैले त्यो डन्डालाई त्यो लत्थीलाई होइन ओल्टाई पोल्टाई होइन यताबाट उताबाट चारैतिरबाट हेरे, कता रहेछ त यो लत्थीको चाहिँ टुप्पो, कता रहेछ त यसो लत्थीको फेद भनेर चाहिँ खुबै हेर्न थाल्यो, तर चाहिँ कसैले पत्ता लगाउन भने सकेन। अब कसरी सकोस्, फेरि रन्दा लगाइसकेपछि लत्ती बढाइसकेपछि त गाह्रै भयो। त्यसपछि उनीहरूले के सोचे त भन्दाखेरि अब हामीले भन्न सकेन भने, समाधान गर्न सकेन भने त 1000 कासारपन राजदण्ड तिर्नु पर्ने भयो हामीले। त्यत्रो पैसा त ठुलै पैसा हो त्यति बेला। ओहो यो के गरेको, यो राजाले के गरेको भनेर सबै उसले उसको मुख हेर्ने, तिमीलाई थाहा छ आफूलाई चाहिँ अब प्रज्ञावान भनाउँदाहरू हुन्छ नि त गाउँ नगरमा सहरमा चाहिँ, त्यत्तिकै म चाहिँ बुद्धिमान भन्नेहरू, उनीहरूलाई पनि देखायो, सकेन। कसैले सही रूपमा चाहिँ निर्गोल निकाल्न सकेन। अब फेद भन्नेले कसरी फेद त यो भन्दाखेरि भन्नै सकेन, यो तुप्पो होला भनेर भने कसरी तुप्पो यो भनेर भन्दाखेरि भन्नै सकेन। अब राजाले त यो फेद यो तुप्पो भन्यो भने त राज दरबारमा बोलाउँछ, कसरी फेद कसरी तुप्पो भन्यो भने त फेरि फसाद पर्ने भयो। अब मिलेन भने फेरि 1000 कासार पनि तिर्नु पर्ने भयो। लौ पर्यो फस्सा। त्यो गाउँलेहरू नगरवासीहरू सबै एकजुट भएर कहाँ गए त भन्दाखेरि त्यो नगरको महाजन श्रीवर्धन महाजन कहाँ गएछ। अनि मान्छेहरू सबै आएको देखेर श्रीवर्धनले पनि के भन्यो त, के भयो गाउँलेहरू आज त सबै एकजुट भएर जमगद हुन आएको, के त्यस्तो उत्सवै छ कि के हो? कहाँको उत्सव हुनु महाजन, राजाले त यहाँ ढोल बजाएछ गाउँमा नगरमा। के को ढोल बजायो? लौननी यो खैरको बोटको एउटा यो लत्थी 1 बित्ता जतिको छ, यसको त टुप्पो र फेद पत्ता लगाउनु पर्यो। अब टुप्पो र फेद पत्ता लगाएन भने 1000 कासार पनि हामीले चाहिँ अब राजदण्डको रूपमा चाहिँ दण्ड भोग्नु पर्ने भयो महाजन। खै हामी नगरवासीले त खुबै प्रयास गरे, यो लत्थीको फेद कहाँ हो, टुप्पो कहाँ हो, हामीले त अत्तो पत्तो लगाउन सकेन। अब यतापट्टि फेद भनौँ भने कसरी फेद, यतापट्टि तुप्पो भनौँ भने कसरी तुप्पो। सही रूपमा हामीले यही फेद हो यही तुप्पो हो भनेर चाहिँ हामीले टक्कै पट्टा लगाउन चाहिँ सकेन। लौननी महाजन, तपाईको छोरा मौसद कुमार मौसद पण्डित हो, कस्ता कस्ता चाहिँ फैसलाहरू खेल्दा खेल्दै न्याय निसाब गरिदिए भनेपछि तपाईको छोराले यो खैरको लत्थीको टुप्पो र फेद पत्ता लगाउन सक्छ होला। अब यो नगरमा हामीलाई राजदण्डबाट कसैले बचाउन सक्छ भने त्यो तपाईको छोरा मौसद पण्डित बाहेक हामीले त कसैलाई पनि देखेन। नगरमा म पनि बुद्धिमान म पनि प्रज्ञावान भनाउँदाहरूलाई पनि सोधे, तर कसैले पनि भन्न सकेन महाजन। त्यसैले कृपा गरेर राजदण्डबाट जोगाउनको निमित्त हामीलाई तपाईको छोरा मौसद पण्डितलाई बोलाएर यो दण्डको यो डन्डाको यो लाठीको फेद कता हो टुप्पो कता हो एकचोटि पत्ता लगाइदिनु पर्यो, यो त दरबारमा पठाउनु पर्छ भनेर भने। महाजनले पनि यसो हेरे, खोइ त खोइ म पनि हेरौँ त्यो चाहिँ 1 बित्ताको त्यो खैरको लत्थी एकचोटि म पनि हेरौँ। ल हेर्नुहोस् महाजन यस्तो छ। अब यस्तो लत्थीलाई कहाँबाट तुप्पो भन्ने कहाँबाट फेद भन्ने, राजाले पनि के जान्न खोजेको के बुझ्न खोजेको हामी त पत्तो नै लगाउन सकेन। हेर्नुहोस् न त ल अब फेद कता टुप्पो कता तपाईँ भन्न सक्नुहुन्छ भने तपाईँ पनि भन्नुहोस् क्यारे। नगरवासीहरूले सबैले चाहिँ महाजनलाई टक्क चाहिँ त्यो लत्थी चाहिँ हातमा राखिदिए, थम्याइदिए। महाजनले पनि यसो यसो लत्थी होइन
अब यसो यसो समातेर यताबाट हेरे यताबाट हेरे, कतापति अब दुईटै चिज छ त्यहाँ, टुप्पो र फेदै हो लत्तीको, कुन चाहिँ टुप्पो कुन चाहिँ फेद। अब त्यो खयरको त्यो लत्तीलाई त मजाले रन्दा लगाएर त्यहाँ चाहिँ समान पारिसकेको छ। अब कसरी थाहा हुन्छ त? अब थाहै हुँदैन। त्यसपछि महाजनले पनि विचार गरे, हो रहेछ, यो त मुस्किल काम भयो, अब कसरी थाहा पाउने त? अब त्यत्तिकै काटेर ल्याएको भए त थाहा हुन्थ्यो। अब रन्दा लगाइसकेपछि त मुस्किल पर्छ त। खै मेरो पनि बुद्धिले भ्याएन यो, मैले पनि यही हो भनेर थम्याउन सकेन, निर्क्योर निकाल्न सकेन। त्यसैले नगरवासीहरू आफ्नो जो छोरा मौसद पण्डित छ उसैलाई नै बोलाउनु पर्ला, उसैलाई चाहिँ यसको समाधान गराउनु पर्ला भनिसकेपछि सारा नगरवासीहरू चाहिँ खुसी भए। नगरवासीहरूले भने 7 वर्षको उमेरमा विभिन्न 7वटा समस्याहरूको, मुद्दाहरूको, झै झगडाहरूको खेली खेली समाधान गरिसकेका मौसद पण्डित साँच्चैकै प्रज्ञावान हुनुहुन्छ। इन्द्र महाराज जस्तोले पनि प्रशंसा गरेर गएका तपाईको मौसद पण्डितले चाँडो भन्दा चाँडो बोलाएर यसको समाधान गरिदिनु, हाम्रो नगरको यो राजदण्डबाट हामीलाई चाहिँ रक्षा गर्नु पर्यो महाजन भनेर सबैले बिन्ती चढाइसकेपछि महाजनले पनि आफ्नो छोरालाई बोलाउन पठाएछ। जहिले पनि मौसद पण्डित चाहिँ क्रीडा भवनमा अब खेलिरहने साथीहरूसँग 1000 जना त उसको साथीहरू छ, अब त्यही खेल्नको निमित्तै त्यहाँ हैन त्यो बनाएको। अब महाजनले पनि आफ्नो छोरा र उसका साथीहरूलाई खेलाउनको निमित्त पनि चाँजो बाजो सबका सब मिलाइरहेको। त्यसपछि महाजनले आफ्नो छोरा मौसद पण्डितलाई बोलाउन पठाएछ। ओहो, आफ्नो पिताले बोलाएपछि मौसद पनि के न पर्यो होला। अब नत्र भने त यस्तो खेल क्रीडामा पिताले कहिले पनि बोलाउनु भएको छैन, आज त बोलाउनु भयो भनेर मौसद पण्डित पनि आज्ञा पालन गरेर आफ्नो पिता कहाँ पुगे। मान्छेहरूको त्यहाँ जमघट भइरहेको थियो। थुप्रै मान्छेहरू, के भएको होला आज, कस्तो भएको होला, कुनै समस्या त छैन, कहीँ मैले समाधान त गर्नुपर्ने छैन, के भयो कसो भयो भनेर त्यहाँ चाहिँ सोधसाट गर्न थाले। जब मौसद पण्डितलाई देखे नि नगरवासीहरू खुसी भए, यो मौसद पण्डितले चाहिँ पक्कै पनि समाधान गरिदिन्छ। अब तपाईहरु भन्नुस् त त्यो फेद र तुप्पो कसरी पत्ता लगाउने, ल भन्नुस्। अब यो मौसद पण्डित तपाईले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ भने त यसरी पत्ता लगायो भनेर तपाईले भन्नु होला क्यारे। तपाईले पढ्नु भएको छैन, सुन्नु भएको छैन भने ल तपाईको आफ्नो बुद्धिले विचार गर्नुस् त। त्यो खयरको त्यो लत्थी रन्दाले सुनिसकेपछि सबैतिर चाहिँ अब समान देखिएको हो, त्यो लत्थीको हो, त्यो डन्डाको हो, टुप्पो र फेद कसरी पत्ता लगाउने? तपाईको पनि यो बुद्धिलाई अलिकति विकसित गर्ने हो कि कसरी लगायो होला? आयो कतिले त कसरी लगायो होला भने जस्तो। अनि आइसकेपछि श्रीवर्धन महाजनले आफ्नो छोरालाई, हे प्रिय पुत्र, आज नगरमा एउटा भय आएको छ, त्रास आएको छ। सबैले समाधान गर्न खोजे तर कसैले समाधान गर्न सकेन। यद्यपि मैले पनि सकेन हे प्रिय पुत्र। त्यसैले सबैको आशाको केन्द्र तिमीमा नै छ। तिमीले कयौं त्यस्ता फैसलाहरू चाहिँ निष्पक्ष रूपमा, न्यायोचित रूपमा, सन्तुष्टजनक रूपमा, प्रमाण सहगत रूपमा फैसलाहरू गरेका त सबैमा चाहिँ अवगत भएकै विषय हो। तर छोरा, आज एउटा विदेह राजाले नगरमा यस्तो एउटा लत्थी पठायो, खयरको लत्थी 1 बित्ता जतिको छ। त्यो लत्थीको टुप्पो र फेद पत्ता लगाउनु पर्यो रे, राजालाई त्यो खबर पठाउनु रे। पठाएन भने चाहिँ
सही सही टुप्पो र फेदपट्टा लगाउन नसकेन भने चाहिँ हजार कारसापन राजदण्डको रूपमा दण्डित गर्ने घोषणा भएको छ, हैन? त्यसैले हे प्रिय पुत्र, यही लत्थी होल्ल्यो उसको श्रीवर्धन महाजनले त्यो खयरको लत्थी एक बित्ता जतिको लत्थीलाई महोत्सव पण्डितको हातमा राखेर भने, हे प्रिय पुत्र, अब यो राजदण्डबाट जोगिनको निमित्त तिम्रो आफ्नो प्रज्ञा बल प्रयोग गरेर यसको फेद, यसको टुप्पो पट्टा लगाइदिनु पर्यो भनेर चाहिँ श्रीवर्धनले आफ्नो छोरालाई अनुनय गर्यो। यानि कि आज्ञै दिए भनौँ न। अब पिताले छोरालाई त आज्ञा दिन मिल्छ। सबका सब नगरवासीहरूलाई हेरे, बिचरा नगरवासीहरूले त्यो लत्तीको टुप्पो र फेद पनि पत्ता लगाउन सकेको रहेको छ। सबैको मुहारमा पराजयको रेखाहरू थियो, हारेको रेखाहरू थियो। किन त भने कसैले पत्ता लगाउन सके। अनि त्यो श्रीवर्धनले त्यो लत्थीलाई चाहिँ महोत्सव पण्डितको हातमा राख्ने बित्तिकै महोत्सव पण्डितले पनि यसो हातमा यसरी थापेर लिए। थापेर लिने बित्तिकै महोत्सव पण्डितले त्यो लत्थीको बीच भागमा यसरी समाएर यसो हातमा यसो गरे, जोखे जस्तो के। त्यति बेला नै महोत्सव पण्डितलाई थाहा भइसकेको छ यो लत्थीको, यो डन्डाको फेद कतापति हो, टुप्पो कतापति हो भन्ने कुरा त महोत्सव पण्डितलाई छुने बित्तिकै थाहा भइसकेको छ। अब त्यसलाई निरीक्षण परीक्षा गर्नै पर्दैन, थाहा भइसक्यो उसलाई। अब प्रज्ञाको अगाडि सबै कुराहरू छर्लङ्ग हुन्छ कि। त्यसैले प्रज्ञा भनेको चाहिँ मान्छेको रत्न हो कि। प्रज्ञा जब तपाईसँग वृद्धि हुन्छ नि, ठुल्ठुला चाहिँ यो चाहिँ जटिल समस्याहरू पनि छर्लङ्ग भएर आउँछ कि। प्रज्ञा भएन भने मात्रै जटिल हुने हो नि त, हैन? यहाँ प्रज्ञाको मात्रै कुरा छ कि कुनै पनि समस्या ठुलो सानो भनेको चाहिँ हाम्रो प्रज्ञामा निर्भर हुन्छ। तपाईँ प्रज्ञावान हो भने जस्तो सुकै ठुलो समस्या पनि चुड्कीमा त्यो समाधान भइहाल्छ। प्रज्ञा छैन भने साना समस्याहरू पनि पहाड बनिहाल्छ। त्यसपछि महोत्सव पण्डितले सबैको आफ्नो पिताको अनुहार पनि हेरे, नगरवासीहरूको अनुहार पनि हेरे, कसैले भन्न सकेन। कति बुजुर्गहरू थिए। राजाले त्यो परीक्षण गर्नको निमित्त पठाएको कुरा पनि सुने, कतापति टुप्पो कतापति फेद हो भन्ने कुरा पनि सुने। महोत्सव पण्डित त पण्डित हो नि त। महोत्सव पण्डितले विचार गरे, यो राजालाई यो खयरको लत्थीको टुप्पो कता फेद कता जानेर के फाइदा? कुनै कामको त छैन। भनेपछि यो राजाले परीक्षणको लागि नै यो लत्थी पठाएको हुनुपर्छ। त्यो पनि कसलाई त? मलाई परीक्षण गर्नको निमित्त पक्कै पनि यो लत्थीको टुप्पो र फेद पत्ता लगाउनु भनेर यो रन्डा लगाएर यसलाई चाहिँ समान पारेर एक बित्ताको लत्थी पठाएको हुनुपर्छ। नत्र भने त लत्थीको टुप्पो र फेद पत्ता लगाएर त कुनै त्यस्तो चाहिँ खासै ठुलो चाहिँ काम राजालाई त छैन भन्ने कुरा महोत्सव पण्डितले थाहा पाइहाल्यो। थाहा पाइसकेपछि महोत्सव कुमारले के सोचे त भन्दाखेरि, ठिकै छ, राजालाई यो महोत्सव पण्डित भन्ने कुरालाई अझै शङ्का छ भने, कसैलाई अझै परीक्षण गरेर हेर्नु छ भने ठिकै छ। म पनि त पछि हट्नेवालामा छैन। ठिकै छ पिता, ठिकै छ। यसको म तत्क्षणमै तपाईहरूलाई चाहिँ यसको टुप्पो कता फेद कता म तत्क्षण तपाईहरूलाई चाहिँ प्रमाणित गरेर देखाइदिन्छु। कसैले चिन्ता लिनु पर्दैन। हे नगरवासीहरू, तपाईहरूले चाहिँ राजदण्ड भोगेर 1000 रुपियाँ कासार्पण तिर्नुपर्छ भने कुनै डर त्रास नलिनु। मनमा डर त्रास लियो भने हामी झनै कमजोर हुन्छ। धैर्य गर्नुहोस्। समस्याको समाधानको निमित्त समय पर्खिनुहोस्। म एकैछिनमा यसको समाधान निकालिदिन्छु। तपाईहरू धैर्य गरेर बस्नुहोस्
भन्ने बित्तिकै सारा नगरवासीहरूको मुहारमा राजदण्डबाट जोगिने भयो। जोगिएको त छैन तर जोगिने भयो भन्ने बित्तिकै त तपाईँको मनमा अलिकति हाई सन्चो भएर आउँछ नि त। जोगियो भने त सुखै हुन्छ होइन। जोगिने भयो भन्ने बित्तिकै मनमा हाई सन्चो भयो कि प्रीति उत्पन्न हुन्छ कि त्यसलाई। जोगिसकेको भए त सुखै उत्पन्न हुन्छ, जोग्नेवालामा छ है भनेपछि चाहिँ प्रीति उत्पन्न हुन्छ कि। त सबैको मुहारमा प्रीति, सबैको मुहारमा कुनै अब डर छैन, त्रास छैन। महसद पन्थीले समाधान गर्छ, महसद पन्थीले समाधान गर्छ। टुप्पो कता फेद कता एकैछिनमा चट। सबैले चाहिँ महसद पण्डित माथि चाहिँ आशाको केन्द्र बनाएर हेरिराख्दाखेरि कसैको आशालाई पुरा गर्न सक्दाखेरि कतिको सुख हुन्छ। त्यो पनि आफ्नो ज्ञाति बन्धुहरू पिताको अगाडि होइन, सबैको अगाडि एउटा त्यस्तो आफ्नो प्रज्ञालाई प्रयोग गरेर चाहिँ समाधान गर्न सक्दाखेरि अर्काको दुःख, अर्काको कष्ट, अर्काको पीडा, अर्काको समस्यालाई उनीहरूले चाहे जस्तो समाधान गरिदिन सक्दाखेरिको आनन्द छुट्टै छ के उपासक। हामी आफ्नो मात्रै आनन्द, हामी आफ्नो मात्रै समस्या समाधान गर्ने, हामी आफू मात्रै खुसी हुने सोच्छौँ। तर तपाईँले कहिलेकाहीँ अर्काको आनन्दलाई पनि प्रदान गरिदिनुहोस्, अर्कालाई पनि खुसी एकचोटि दिएर हेर्नुहोस्, अर्काको दुःखको काँडा पनि एकचोटि झिकिदिनुहोस्, क्या आनन्द आउँछ कि। त्यति आनन्द आफ्नो दुःखको काँडा झिक्दाखेरि आउँदैन जति अर्काको दुःखको काँडा झिक्दाखेरि आउँछ। तपाईँले चाहिँ अनुभव गर्नुभएको छैन भने एकचोटि गरेर हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ मैले के भनिरहनु पर्छ। त्यसपछि महसद पण्डितले पिता मलाई यो तुप्पो हो कि फेद हो भन्ने कुरालाई सबै सामुन्ने उजागर गर्नको निमित्त एउटा बाता ल्याउनुहोस् पानी भरेर र एउटा धागो ल्याउनुहोस्। म एकैछिनमा चाहिँ सबैको नजरमा यो टुप्पो कटा फेद कटा सबैले भन्न सक्ने गरी म यहीँको यही पत्ता लगाइदिन्छु। राजाले यो एव मज्जक नगरको बासिन्दाहरूलाई के सोच्नु भएको छ, सबै प्रज्ञावान भन्ने म प्रमाणित गरेर देखाइदिन्छु भनेर चाहिँ एउटा पानी भरेको एउटा ठुलो बाता पनि ल्याएछ। त्यसपछि एउटा धागो पनि ल्याएछ। हेर्नुहोस् नगरवासीहरू, राम्रोसँग हेर्नुहोस् है। हुन्छ महसद पण्डित, हामी प्रतीक्षामा छौँ। प्रिय पुत्र, म पनि प्रतीक्षामा छु, देखाऊ आफ्नो प्रज्ञाको कमाल। त्यसपछि चाहिँ महसद पण्डितलाई त्यो धागो ल्याइसकेपछि महसद पण्डितले के गरे त भन्दाखेरि त्यो धागो जुन छ नि, त्यो धागोलाई त्यो खैरको लत्थी, त्यो डन्डाको बीच भागमा चत्त त्यो चाहिँ सबभन्दा पहिला चाहिँ त्यो लत्ती कति हो त्यो धागोलाई नाप्यो। नापेपछि त्यो धागोलाई बटारेर चाहिँ हाफ आधा बनायो। आधामा त्यो लत्थीमा आधा जहाँ छ त्यहाँ चिन्ह लगायो। चिन्ह लगाइसकेपछि त्यो लत्थीको सेन्टर पोइन्ट भयो। त्यो सेन्टर पोइन्टमा चाहिँ महसद पण्डितले ठिक्क चाहिँ त्यो धागोले बाँडेछ। धागोले बाँडेर एउटा धागोको टुप्पोलाई माथि समाएछ। चत्त समायो, एउटा तराजु जस्तो यस्तो होइन, चत्त समाएर माथि लगेछ। सबै नगरवासीहरू अब महाजन के गर्छ मेरो छोरा, किन धागोले बिचमा बाँड्यो, किन धागोको टुप्पो तानेर उसले हेर्यो भनेर चाहिँ विचार गर्दै थियो। महसद आफ्नो काममा तल्लीन थियो। त्यसपछि त्यो टुप्पो धागोको टुप्पो समाएर बिस्तारै त्यो पानीले भरिएको जुन चाहिँ बाटा छ होइन, पानी छ, अब बाटा पनि हुनसक्छ, अरू जे होस् पानीमा डुबाएको कुरा छ होइन, बाटै नभए पनि अब कुनै थलबलहरू होइन भाँडाकुँडाहरू होला नि त। त्यसमा चाहिँ बिस्तारै तल लगेर त्यो पानीमा बिस्तारै लगेछ। तल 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 लगेछ त्यो पानी। त्यो पानी त समतल हुन्छ नि त। पानी समतल भइसकेपछि बिस्तारै तल झर्दाखेरि त त्यो दुईटा चाहिँ त्यो लत्थीको त्यो भागको यता पनि चाहिँ एउटा चाहिँ किनारा हुन्छ, उता पनि किनारा हुन्छ नि। लग्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिला
एक पत्तीको भाग पानीमा डुब्यो, त्यसपछि मात्रै अर्को पत्तीको भाग किनारा चाहिँ पानीमा डुब्यो हैन। त्यसरी डुबेको देखेपछि सबैले राम्रोसँग हेर्नुहोस् है नगरवासीहरू, राम्रोसँग हेर्नुहोस् कुन चाहिँ भाग पानीमा पहिलोपल्ट चाहिँ त्यो पानीमा डुब्यो। राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है। भन्दा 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 महोत्सव पण्डितले त्यो धागोलाई तल ल्याउँदै पानीमा त्यो लत्थीलाई डुबाएछ। अनि त्यसपछि चाहिँ महोत्सव पण्डितले सोधेछ सबैलाई, हे नगरवासीहरू, तपाईहरुले देख्नुभयो यो लत्थीको बीच भागमा मैले धागोले बाँडेर मैले टुप्पो समाए, मैले पानीमा डुबाउँदाखेरि कुन चाहिँ भाग पहिला पानीमा डुब्यो भन्ने कुरा तपाईले देख्नुभयो कि भएन? देखे महोत्सव पण्डित, हामीले देखे भनेर सबैले जवाफ दियो। त्यसो भए ठिक छ, अब मलाई एउटा प्रश्नको उत्तर दिनुस् तपाईहरु। तपाईहरु भन्नुहोस्, कुनै पनि हाँगाको फेद गरौँगो हुन्छ कि टुप्पो गरौँगो हुन्छ भनेर प्रश्न सोधे। पत्ता लाग्यो त्यहाँबाट? फेद गरौँगो हुन्छ कि टुप्पो गरौँगो हुन्छ, टुप्पो हलुङ्गो हुन्छ कि फेद हलुङ्गो हुन्छ भनेर चाहिँ महोत्सव पण्डितले सबैलाई सोधिसकेपछि सबैले के जवाफ दिए त भन्दाखेरि, ए महोत्सव पण्डित, हाँगाको फेदै गरौँगो हुन्छ, टुप्पो त हलुङ्गो हुन्छ। त्यसो भए भन, गरौँगो चिज चाँडो डुब्छ कि हलुङ्गो चिज चाँडो डुब्छ? सबैले भने गरौँगो चिज नै चाँडो डुब्छ नि त महोत्सव पण्डित। त्यसो भए ठिकै छ हे नगरवासीहरू, यो जुन बेला पहिलो पल्ट चाहिँ यो पानीमा डुब्यो यो भाग चाहिँ फेद हो। जुन भाग चाहिँ डुबेको थिएन, त्यो पहिलो भाग चाहिँ डुब्दाखेरि जुन भाग डुबेको छैन त्यो भाग टुप्पो हो। किन त भन्दाखेरि टुप्पो हलुङ्गो हुन्छ, फेद गरौँगो हुन्छ। त्यसैले समस्या समाधान भयो। तपाईहरु ढुक्क हुनुस्, यो भाग नै फेद हो, यो भाग नै टुप्पो हो। पठाइदिनुस्, राजालाई चाहिँ उत्तर पठाइदिनुस्, यो भागै फेद हो, यो भागै टुप्पो हो भनेर चाहिँ पठाइदिनु। तपाईहरुलाई पनि क्लियर भयो हैन? हे नगरवासीहरू, पिता मैले क्लियर गरे हैन? तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ कि फेद गरौँगो हुन्छ, टुप्पो हलुङ्गो हुन्छ। अब गरौँगो चिज चाँडो डुब्छ, हलुङ्गो चिज बिस्तारै डुब्छ। सबै अचम्मित भए। नगरवासीहरू त वाह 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 वाह, हामीले त यस्तो समय लगाएर बुद्धि खियाएर यत्रो बुजुर्गहरूको जमगत भएर राजदण्डबाट जोगिनको निमित्त यस्तो टुप्पो र फेद पट्टा लगाउन खेर पनि लगाउन सकेन। महोत्सव पण्डितको पिताले सम्म, महाजनले सम्म पनि पत्ता लगाउन नसकेको चिज यो महोत्सव पण्डितलाई एकै छिनमा चुट्कीको भरमा त यो चाहिँ समाधान गरिदियो बा। हो त, फेद त गरौँगो हुँदो रहेछ, टुप्पो मात्रै हलुङ्गो हुँदो रहेछ। ल एकैचोटि त्यहाँ त थाहा पाए, ट्र्याक्कै मिल्यो। कसैलाई शङ्का छ त्यहाँ? कसैलाई शङ्का छैन। खुसी भए महोत्सव पण्डित। साधुवाद साधुवाद, जय जयकार जय जयकार, साँच्चैकै प्रज्ञावान रहेछ। अब हामी राजदण्डबाट जोगियो, हजार कासार्पणको डर त्रास भाग्यो, अब कुनै फिक्री छैन। धन्य धन्य हामी महोत्सव पण्डित जस्तो जन्मेको नगरमा, गाउँमा, ठाउँमा हामी पनि जन्म लिन पाए, हामी उहाँको न्याती बन्धु भएर बस्न पाए। धन्य धन्य। त्यसपछि पठाएछ। अब त के को डर हैन, पठाएछ। त्यो लत्तीलाई चाहिँ नगरवासीहरूले चाहिँ ढोल बजाएको त्यो सबै समाधान भइसक्यो, पठाएछ राजा। त्यहाँ चाहिँ सबै कुराहरू यो फेद हो, यो टुप्पो हो भनेर राजा कहाँ पुगिसकेपछि राजा त अचम्म भयो। बिचरा राजालाई पनि थाहा छैन त्यो फेद कटा हो, टुप्पो कटा हो। उसलाई पनि त अलमल थियो नि। किन त भन्दाखेरि उसलाई पनि त अब त्यो त पुरा लत्ती त त्यहाँ पुगिसक्यो, लत्ती हेरेर आइसक्यो, त्यहाँबाट चाहिँ रन्डा लगाइसकेको चिजहरू।
राजा त अचम्मित भयो। ओहो, यो पूर्वको एवं मञ्चको नगरवासीहरू, गाउँका मान्छेहरूले चाहिँ राजदण्डबाट मुक्त भएर ओहो मजाले यस्तो समाधान गरेर पठायो। यो फेद हो, यो टुप्पो हो भनेर त मजाले पठाएछ त। त्यसपछि नगरवासीहरूलाई त्यहाँ त्यो लत्ठी लिएर गएकाहरूलाई चाहिँ सोधे, यो समाधान कसले गर्यो, कसले भन्यो, कसरी समाधान गर्यो, यो फेड हो, यो टुप्पो हो भनेर कसरी समाधान गर्यो। अब बिचरा राजाले थाहा छैन, उसलाई पनि निर्गोल छैन कुन चाहिँ टुप्पो कुन चाहिँ फेड। त राजाले भने यही फेड हो, यही टुप्पो भनेर कसरी निर्कोल निकालियो त, कसले निकाल्यो, कसरी निकाल्यो भनेर प्रश्न गरेको उत्तरमा ती नगरवासीहरूले के भने त भन्दाखेरि जुन कुरा त्यहाँ नगरमा भएको थियो त्यो सारा कुरा वृत्तान्त त्यहाँ सुनाए। मौसत पण्डितले यसरी यसरी आफ्नो चाहिँ प्रज्ञा प्रयोग गरेर मौसत पण्डितले सबैलाई कुनै शङ्का नै नहुने गरी सबैको सामुन्ने नजरले देखिने गरी मौसत पण्डितले चाहिँ यो फेड हो, यो टुप्पो हो भन्ने त चुड्कीको भरमा पत्ता लगाइदियो। हामी नगरवासीहरूलाई कसैलाई पनि अब शङ्का छैन, यो फेड भनेको हो कि होइन भन्ने हामीलाई डोमन छैन, यो टुप्पो हो भन्नेमा कुनै शङ्का छैन, हामी निश्चिन्त छौँ, पक्का भइसक्यौँ, यही फेड हो, यही टुप्पो हो। किन त भन्दाखेरि महाराज फेद गरौँगो हुन्छ, टुप्पो हलुङ्गो हुन्छ। यो कुरा त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सारा जगजायज कुरा हो। सत्य त यही हुन्छ, त हामीले नदेखेको मात्रै हो, देखिने नदेखिने मात्रै फरक हो। मौसत पण्डितले पनि कुनै अर्को सत्य त ल्याएको होइन नि त, यही छ त सत्य। त्यो त मौसत पण्डितले पनि त्यो सत्यलाई हामीलाई उजागर गरिदिएको मात्रै हो। हाम्रो आँखा पत्ती भाँडेको यसो झिक्दिएपछि त देख्ने त हामीले नै हो। महाराज मौसत पण्डितले यो सत्यलाई चाहिँ सबै सामुन्ने उजागर गरिदिएर राजदण्डको भयबाट मुक्त गरेर तपाईलाई खबर पठाउनु भनेर मौसत पण्डितले यो जुक्ति निकालेर, तरिका निकालेर मौसत पण्डितले फेदको फेद, टुप्पोको टुप्पो पट्टा लगाएर तपाईँलाई पठाउनु भएको हो भनेर भनेपछि त राजा त छक्क। बिचरा राजाले पनि थाहा दियो नि त। अब राजाले पनि मान्नु पर्यो, यो फेदै हो, यो टुप्पै हो। हुन पनि राजालाई चाहिँ यो मौसत पण्डितले नै यसको समाधान गर्छ, कतिको प्रज्ञावान छ भन्ने जान्न खोजेको हो। उसको योजना नै मौसत पण्डितको बुद्धि प्रज्ञालाई परीक्षण गर्नु थियो। भने जस्तो सोचे जस्तै राजाले चाहिँ एकदमै चाहिँ नसोचेकै घटना चाहिँ त्यहाँ चाहिँ भएछ। राजा त एकदमै प्रभावित भएछ। ओहो, यो मौसत चाहिँ साँच्चै के पण्डित नै रहेछ, हो रहेछ बाबा, हो रहेछ। अनि राजा प्रभावित भइसकेपछि नगरवासीहरूलाई चाहिँ भनेको छ, ल धेरै धेरै साधुवाद छ, यो लत्तीको चाहिँ फेद र टुप्पो चाहिँ पत्ता लागेको धेरै धेरै साधुवाद छ। राजाको तर्फबाट मौसत पण्डितलाई पनि साधुवाद दियो। राजा खुस भयो, राजा प्रसन्न भए, राजा चाहिँ प्रफुल्लित भए। साँच्चैकै मौसत पण्डित त प्रज्ञावान रहेछ भन्ने कुरा मनमा लागेपछि त्यो राजाले विचार गर्यो, ओहो अरूको कुरा के छाड्नु, मैले आफैले परीक्षण गर्दाखेरि त 100% होइन पण्डित भन्ने त प्रमाणित भयो। त्यसपछि खुसी भएर, हर्षित भएर यस्ता पण्डितहरूलाई चाहिँ सही स्थानमा राख्नको निमित्त किन ढिलाइ गर्ने, अब त निमन्त्रणा गर्नु पर्ला भनेर फेरि त्यो चाहिँ अब सेनक मन्त्री पण्डितहरू, सेनक, पुकुस, कामिन्द, देवेन्द्र, ती 4 जना ती पण्डितहरू पनि थिए। उनीहरूलाई बोलाएछ, बोलाएर सोध्यो, ल सेनक पण्डित, अब हामीले चाहिँ बार बार चाहिँ कुरा मात्र सुनिरहेको, तर आज चाहिँ मैले आफैले परीक्षण गरेको त्यो विषयमा पनि मौसत पण्डित त उत्तीर्ण भयो त। साँच्चैकै फेद र टुप्पो हामीले यसो आँखाले हेर्दाखेरि कुनै पनि हिसाबमा भन्न नसकिने त्यस्तो अवस्थालाई पनि
महसद पण्डितले आफूले मात्र निर्क्यु निकालेको होइन, साराको अगाडि पनि यो फेदै हो, यो टुप्पै हो भनेर यसरी प्रमाणित गरेर चाहिँ हामीलाई जवाब दिएर पठायो। साँच्चैकै महसद त पण्डितै हो। के अब महसद पण्डितलाई हामीले दरबारमा निमन्त्रणा गरे पनि भयो? निमन्त्रणा गरौँ कि के गरौँ भनेर चाहिँ विदेह राजाले सेनक पण्डितलाई चाहिँ छलफल गर्दाखेरि सेनक पण्डितलाई फेरि पर्यो आपत। अब पहिला त अर्को कुरा थियो, अहिले त राजाले पनि परीक्षण गर्दाखेरि पनि त्यसमा पनि पास। ओहो, अब त यो महसद पण्डितले चाहिँ नाम चम्काउने भयो झन्। उसले त अब राज दरबारमा आएर ठुलै स्थान प्राप्त गर्ने भयो, उसलाई त धेरै लाभ सत्कार हुने भयो। ओहो, हामी भन्दा पनि त्यो ठुलो हुने भयो, महान हुने भयो भनेर मनमा डाहा गरेर, मनमा ईर्ष्या गरेर, अब दुष्ट मन भन्छन् नि, दुष्ट मन लिएर के भने त भन्दाखेरि कहाँ राजा त्यो एउटा फेद र तुप्पो पत्ता लगाउँदैमा, फेद र तुप्पोको समाधान गर्दैमा त्यस्तो पनि हुन्छ? त्यस्ता कुरा त साधारण मान्छेले पनि गर्न सक्छन् त महाराज। कहाँ त्यसरी पण्डित हुन्छ? अरू कयौं त्यस्ता परीक्षणहरू, प्रश्नहरू हामीले खडा गरिसकेपछि त्यसको चाहिँ प्रश्नको उत्तर दिएपछि मात्रै हामीले पण्डित भनेर चाहिँ भन्न सकिन्छ। यति कुराले मात्रै पण्डित भनिहाल्न त सुहाउँदैन। ल हेर्नुहोस् त, फेरि त्यो सेनकले फेरि विरोध जनायो। विरोध जनाइसकेपछि राजाले त अचम्म लाग्यो, किन र यति भएर पुग्दैन, पण्डित हुँदैन? यति कुराले कहाँ पण्डित हुन्छ महाराज? पण्डित हुनको लागि त थुप्रै कुराहरूको चाहिँ परीक्षण चाहिन्छ भनेर समय मात्रै अल्झाएको के, समय मात्र। किन भन्दाखेरि अरू मान्छे आफूभन्दा ठुलो होला, अरूलाई ठुलै लाभ लिएला, उनीहरूको नाम चम्केला, उनीहरू आफूभन्दा चाहिँ माथि चढ्ला। अब खुट्टा त तान्नु पर्यो। दुष्ट मन भएको मान्छेले त कसैलाई माथि चढेको हेर्नै सक्दैन, आफूभन्दा माथि गएको पनि हेर्न सक्दैन, आफूभन्दा नाम चम्केको पनि हेर्न पनि सक्दैन। मुखले भन्न त भनेको छैन, तर मनमा त काटा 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 दुखिरहेको छ नि त उसको। त त्यहाँ पनि सेनकले विरोध जनाइसकेपछि राजाले पनि त्यो बेलामा पनि राजाले स्वीकारे, ठिकै छ नि त, फेरि परीक्षण गरेर हेरौँ त, यत्रो त परीक्षण गरेर हेरिसके भनेपछि अब थप परीक्षण गरौँला नि त, त्यसो भए भनेर फेरि राजाले चाहिँ परीक्षण गरेर हेर्ने मनसाय लिएपछि सेनक मन्त्रीलाई त अलिकति राहत मिल्यो कि अबको परीक्षणमा त यो महसद फेल भइदिए हुन्थ्यो, कमजोर भए हुन्थ्यो जस्तो लागेको के। किन त भन्दाखेरि आफूभन्दा ठुलो होला भन्ने डर भएको मान्छेहरूलाई त अरूले राम्रो काम गर्यो भने आफ्नो मनमा काटा काटा त्यो दुखिरहन्छ कि, उनीहरूलाई त कस्तो पीडा हुन्छ कि। त्यसैले नराम्रो मान्छेलाई हामीले गाली गर्नै पर्दैन, नराम्रो मान्छेलाई हामीले के गर्नै पर्दैन। तपाईँ राम्रो मात्र भइदिनुहोस् न, तिनीहरूलाई त्यत्तिकै सजाय हुन्छ। तपाईँको विरोधी मान्छेहरूलाई तपाईँले केही त्यस्तो चाहिँ अपराध, तपाईँको गल्ती, तपाईँले केही गरेर उसलाई चाहिँ उ गर्नु पर्दैन क्या। तपाईँको विरोधीहरूको सामुन्ने तपाईँ चाहिँ प्रख्यात भएर तपाईँले बस्दिनुहोस्, बस त्यही हो सजाय तिनीहरूको लागि। तपाईँको दुश्मन, तपाईँको शत्रुहरूको अगाडि तपाईँ मजाले हाँसिदिनुहोस् न, त्यो जतिको चाहिँ सजाय त्यो शत्रुहरूलाई, विरोधीहरूलाई अरू के हुन सक्छ? केही पनि हुन सक्दैन। किन त भन्दाखेरि तपाईँ हाँसेको, तपाईँ उन्नति भएको, तपाईँ प्रगति भएको, तपाईँ सज्जन भएको, तपाईँ प्रज्ञावान भएको त हेर्नै सक्दैन तपाईँको दुश्मन र तपाईँको विरोधीहरूले। त्यसैले उनीहरूको चाहिँ कुरा काटेर उनीहरूले कुकुरले जस्तो भुक्यो भन्दैमा हात्ती पनि भुकिरहनु पर्दैन, हात्ती त लम्किने हो होइन। त्यसैले चाहिँ विरोधीहरू, शत्रुहरूको अगाडि उनीहरूलाई चाहिँ हामीले प्रतिकार गर्ने होइन कि आफू सज्जन भएर देखाइदिने, आफू प्रज्ञावान भएर चाहिँ देखाइदिने, आफूले उन्नति गरेर देखाइदिने, त्यो जतिको हो सजाय, दण्ड तपाईँको विरोधी र शत्रुलाई चाहिँ अर्को बाटोबाट भन्दा यही बाटो उत्कृष्ट छ। त्यसैले तपाईँलाई पनि कतिले चाहिँ विरोध गर्दै होला, तपाईँको खुट्टा तान्दै होला। विरोध गर्ने मान्छेलाई मुखै ठुन्ने गरी तपाईँले प्रगति गरेर देखाइदिनुहोस् न। खुट्टा तान्ने मान्छेहरूलाई तपाईँले तपाईँको खुट्टा त के हो, तपाईँको खुट्टाको धुलो उसको टाउकोमा पर्ने गरी तपाईँ माथि चढिदिनुहोस् न, सकिगयो उसको जिन्दगी त।
हुँदैन है। त्यसैले मौसम पण्डित भने त्यस्तो थाहा थियो, यो सेनको पण्डितहरूले चाहिँ राजाले यस्तो गर्दैछ उस्तो गर्दै सबै कुरा थाहा थियो, त्यही पनि मौसम पण्डितलाई कुनै त्यस्तो गुन्जाइस थिएन। आफ्नो प्रज्ञा झनै त्यहाँ चाहिँ प्रमाणित गरेर देखाउन पाउँदाखेरि त क्या मजा भइरहेछ मौसम पण्डितलाई। के को उनीहरूलाई चाहिँ गाली गर्नु, उनीहरूलाई चाहिँ दुश्मनी गर्नु, साधुवाद दिन्छ। उनीहरूले गरेर झन्झन चाहिँ प्रमाणित गरेर देखाउन पाइरहेको अवसर पाइरहेको कारणले त्यसैले चाहिँ राजाले फेरि पनि अब मौसम पण्डितको चाहिँ परीक्षा गर्ने मनसा राखे। तर यो दन्दाको समाधान चाहिँ पानीमा डुबाएर फेद र तुप्पो चाहिँ पट्टा लगाए है। यो पहिलो राजाको यो पहिलो प्रश्नको पनि मौसम पण्डितले आफ्नो प्रज्ञा बलले चाहिँ समाधान गरिदिए भन्ने आजको देशमा मैले यहीँ समाप्त पारेँ, टुङ्ग्याएँ। आजको देशनाबाट बिदा हुन चाहे है। भोलि पनि यस्तै थप परीक्षणको चाहिँ घटनाहरू विषयमा अब सानो भए दुईटा जोडौँला, अलिकति एउटा भए एउटा जोडौँला होइन, त्यो समयअनुसार मिलाएर गरौँला। धेरै यस्ता चाहिँ प्रश्नहरू छन् होइन, मौसम पण्डितको अगाडि हुन्छ। मौसम पण्डितले यसरी नै आफ्नो प्रज्ञा बलको कारणले समाधान गर्दै अगाडि बढ्ने यो उमङ्ग जातकलाई सदा सुन्नुहोस् है। मौसम पण्डित कथा देशना चाहिँ निरन्तर सुन्दै गर्नुहोला। र आजको लागि चाहिँ मैले बिदा माग्न चाहेँ र अन्तिममा हामीले पुण्यानुमोदन गर्नु आवश्यक छ। र पुण्यानुमोदन गर्नु अगाडि मैले चाहिँ आजको चाहिँ केही विशेष व्यक्तिहरूको चाहिँ यहाँ हाम्रो आज चाहिँ विशेष दिन परेको छ। हाम्रा उपासक है, हाम्रो चाहिँ कठिन डाटा पनि हुनुहुन्थ्यो है, प्रवेश रत्न शाक्य र ज्ञानी शाक्य, उहाँहरूको चाहिँ एनिभर्सरी 23 होइन, 23औं विवाह बन्धनमा बाँडिएको एनिभर्सरी रहेछ है। र त्यस्तै गरी उहाँको भाइ प्रसन्न रत्न शाक्य र रमिला शाक्यको पनि 23औं विवाह मङ्गलमा बाँडिएको चाहिँ एनिभर्सरी रहेको उपलक्ष्यमा चाहिँ उहाँहरूको लागि आशीर्वाद स्वरूप परित्राण पाठ गर्ने, पुण्यानुमोदन गर्ने आदि इत्यादि उहाँहरूले चाहिँ भोजन दान गर्ने। अब यहाँ त आउनु सक्नु भएन होइन, उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुभएको छ। र उहाँहरूले चाहिँ 23rd एनिभर्सरी म्यारेज एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि गर्नुभएको छ। रु 4000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। र उहाँहरूको चाहिँ 23औं एनिभर्सरीको उपलक्ष्यमा त्रिरत्नको अनुभवले उहाँहरूको जीवन सुखमय शान्तिमय होस्, उहाँहरूको विवाह मङ्गल अझै राम्रो घनिष्ठ मैत्री करुणाले युक्त भएर जाउन् भनेर पनि हामीले चाहिँ यहाँ कामना गर्न चाहन्छु है। त्यस्तै गरी चाहिँ एकजना हाम्रा उपासिका हुनुहुन्थ्यो, मैले चाहिँ उहाँले चाहिँ कमल देवी तुलाधर दल्लो निवासी उपासिका पनि दिनदैनी देशना सुन्नुहुँदो रहेछ है। अस्ति हाम्रो यात्राको कार्यक्रममा जानुहुँदा भेटेको थिएँ, खुसी हुनुभयो उहाँ चाहिँ। र उहाँले पनि मलाई चाहिँ यहाँ के लेख्नुभएको छ, कृष्ण देवी तुलाधर डल्लुले पनि 5005 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ भन्टीलाई, त्यति बेला दान गर्नुभएको है। देशना सुनेर धेरै खुसी भयो भनेर कमल तुलाधर दल्लुले पनि यहाँ चाहिँ 500 हो कि यहाँ दान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। कति उपासक उपासिकाहरू चाहिँ बिहारमा आउने इच्छा हुँदा हुँदै पनि अब कहिलेकाहीँ कता कता भेट्दाखेरि पनि उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्नुहुन्छ, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। केही त्यस्ता उपासिकाहरूको मैले यहाँ भन्न छुटिएको छ भने कृपया चाहिँ है मलाई चाहिँ अलिकति होस् गरिदिनु होला कि यहाँ चाहिँ मेसेन्जरमा भाइबरमा कतिले त कता हो होइन, यसरी चाहिँ फोनमा यसरी चाहिँ पठाउनुहुन्छ। उहाँहरूको लागि पनि चाहिँ साह्रो अनुमोदन त गर्नै पर्ने हो। केही छुटेको छ भने भन्नुहोला, पछि पनि अवश्य भन्नुहोला। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। श्रद्धेय गुरुवर ज्ञान पूर्णिक महास्तिवीर भन्ते लगायत गुरुवर हाम्रा स्यादो उपण्डित विवंश भन्तेलाई पनि सुगति निर्वाण कामना गर्दै र तपाईँहरूको आफन्त ज्ञाति बन्धु इष्टमित्र जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको पनि हित सुख होस् होइन। देवताहरूको मनुष्यहरूको र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ हो, उहाँहरूको चाहिँ सुख शान्तिको लागि आधार होस्। र देशमा सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, सुख शान्ति वृद्धि होस्। चाहिँ झगडा कचिङ्गल रोग शोक भय अन्तर्य विघ्न बाधा दिन दशा सबै शान्त भएर जाउन्
र जीवनमा दानशील भावनादि कुशल कर्मको अभ्यास गरेर लोभ द्वेष मोहलाई हटाएर मार्गफल निर्वाण सम्पत्ति प्राप्त गर्नको निमित्त यो पुण्य लाभ होस्, आधार होस्, भरोसा होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।